यसरी यो चुच्चोलाई मुखार्दै मुठार्दै जानुपर्छ। अनि यस्तरी आज चाहिँ म तपाईँहरूलाई चेन कसरी चेनमा धार लगाइन्छ भन्ने चाहिँ यहाँ म देखाउनको लागि मैले यो नयाँ चेन लिएको छु। यो नयाँ चेन हो, यसलाई चाहिँ दुई तिन किसिमको धार हुन्छ। अब यो तपाईँले यता देखिराख्नु भएको छ, यता यस्तो छड्के है, अब यसै छड्के नै यसै लाएर पनि काट्छ होइन। त्यो धेरै जान्नेहरूले चाहिँ यस्तै पनि काट्छ, छड्के छड्केले चाहिँ अलिक छिटो काट्छ भन्छ है। तर अनि कतिपयले यो यो अब उल्टो यो छ, यो यतापट्टि पाटो भएको, कतिपयले त्यो धार छ यतापट्टिबाट यस्तो छड्के पारेर पनि यतापट्टि चाहिँ काटेर यसरी यतापट्टिबाट चाहिँ यसरी काटेर उतापट्टि चाहिँ यो पल्लोपट्टि चाहिँ चुच्चो बनाएर पनि कतिपयले काट्छ होइन। त्यसले चाहिँ अलिक थोरै काठ मुढा चाहिँ यो मुढा चाहिँ थोरै खान्छ है, तर अलिक चेपिन्छ त्यस्तो। विशेष गरेर चाहिँ अब हामीले लगाउने धार भनेको चाहिँ कि त यो पहिलाको जस्तै यस्तो छड्के होइन, पहिलाको जस्तै छड्के लाउने, यसले चाहिँ अलिकति खस्रो आउँछ। र तपाईँले खास लगाउँदाखेरि चाहिँ यो चेन छ, यो चेनको अब तपाईँले देखिराख्नु भएको छ यतापट्टि पाटा छ, यो अर्कोको चाहिँ यतापट्टि कोप्रा छ होइन। यतापट्टिबाट यस्तो लाउनु चाहिँ होइन, तपाईँले यताबाट यो चाहिँ यताबाट यसो सिधा पाएर लगाउनुपर्छ, यसरी सिधा यसरी यो सिधा सिधा लाउने, यसरी सिधा लगाउने है, यसरी सिधा लगाउनुपर्छ। र म अहिले लगाएर पनि देखाउँछु तपाईँहरूलाई, अहिले बुझाएको मात्रै अनि यो रिपिट भन्छ यो है, यसलाई यो पनि घटाउनु पर्ने हुन्छ, यो चाहिँ ठिक्क घटाउनु पर्ने हुन्छ। कसरी घटाउने भन्ने कुरो अहिले म देखाउँछु तपाईँहरूलाई। यो यताबाट लगाएको धार चाहिँ अलिकति यो यता साइडको यो पाटा जुन उब्रिन्छ, यो पाटामा चाहिँ यो पाटामा धार लाग्यो भने चाहिँ अलिक कोरिन्छ, यता साइडपट्टि कोर्छ। त्यही भएर तपाईँले यताबाट यसरी यो भित्रबाट धार लगाउने र यता बाहिरी भागबाट चाहिँ यसरी सिधा गरेर धार लगाउनुपर्छ तपाईँले है, यसरी धार लगाउनुपर्छ। म अहिले तपाईँलाई धार लगाएको म पुरा देखाउँछु है। यसमा चाहिँ 4.8 mmको ले धार लगाउँछ, तर यो नयाँ सुरुमा नयाँ चेनमा लगाउँदाखेरि चाहिँ यो गिडुवा चेनकै रेतीले लगाउँदा हुन्छ है। यो तपाईँको यो 5.5 mmको यो यसरी लगाउनुहुन्छ, किनभने अहिले सुरुमा चाहिँ ठुलै हुन्छ। अब म तपाईँहरूलाई अब लगाएर देखाउँछु है कसरी लाउने भन्ने कुरो। र लगाउँदाखेरि यसमा लगाएर पनि लगाउँछ होइन, यसमा लगाएर पनि लगाउँछ, तर यसमा लगाएर पनि हुन्छ, यो यसमा नलगाइकन पनि हुन्छ होइन। म चाहिँ तपाईँहरूलाई आज चाहिँ यसमा लगाएर पनि देखाउँछु र यसमा नलगाइकन पनि देखाउँछु है, तपाईँहरूले ध्यान दिएर हेर्नु होला। ल गाइस, अब चाहिँ म रेती तपाईँहरू लगाएर देखाउँछु है। यो चाहिँ चिरुवामा लाउने हो, लाउने तरिका त सबै त्यस्तै हो होइन। अब सबैभन्दा पहिला तपाईँले यसलाई उल्टोबाट है, अब मैले भने नि उल्टो साइडबाट सिधा यो धारलाई सिधा बसिले धार भन्छ हाम्रोतिर चाहिँ यस्तै होइन, बसिले धार यो धार हो अहिले लगाउनुपर्ने होइन। यो यतापट्टि यो खास चाहिँ सुल्टो यता हो होइन, यो सुल्टोपट्टिबाट होइन, यता उल्टोपट्टिबाट चाहिँ हान्यो भने यो यस्तो छ नि, यो पाटातिर धार रहँदैन र काठ कोर्दैन, यसरी सिधा लाउने यसरी। ल तपाईँ देख्नुभयो नि यो सिधा भएको छ है। त्यहाँदेखि अब यो क्यामेरा राम्रो नमिलेर हो होइन, यसरी ल है गाइज, मैले रेती चाहिँ लगाइसकेँ होइन। तपाईँले प्रत्येक धार हेर्नुहोस्, यसरी सिधा पारेर लाउनुपर्छ, लाउने प्रत्येक धारहरू सिधा लाउने, सबै यसरी सिधा लाउने, थोरै दिने त अब केही फरक पर्दैन होइन, यसरी यो सिधा यसरी सिधा र एकदमै धारिलो लाउनुपर्छ यस्तै। अब फेरि अब यो छ नि, अब यो चाहिँ सपोर्टर भन्छ यसलाई, सपोर्टर अघि रिपिट भनिन्छु है, सपोर्टर, यो सपोर्टरलाई फेरि काट्नुपर्छ। काट्दाखेरि काट्ने रेती भनेको यो हो है, यसले काट्ने ठ्याक्कै यसलाई काट्छ। काट्दाखेरि ल
अब मैले टोटल यो रेती लगाइसकेँ होइन, रेती लगाइसकेपछि अब यो छ यसले यो कता लाउने भन्ने कतिपय साथीहरूले गर्नुहुन्छ होइन। यो यसरी लाउने ठ्याक्कै यो धारको माथिबाट लाउने, धारको माथि लाएर यो दल्ने यसरी यसरी बुझ्नुभयो, यो धारको माथि लाएर यसरी अब यो काटिएको छ अलिकति है, यो काटिएको छ यसरी ठ्याक्कै यसले भेट्ने मात्रै चाहिँ घोट्यो भने चाहिँ काट एकदमै अलि ढिलो पनि काट्छ र अलिक एकदम चिल्लो आउँछ होइन, त्यसले गर्यो भने चाहिँ यसरी यसरी ठ्याक्कै यसो छोडिदिने अनि यो बराबरको ठ्याक्कै यसरी यसरी काट्ने, यो जति लाउँदै गयो उति काट्दै जाने, यो पनि घटाउँदै जानुपर्छ र यो सपोर्टर पनि घटाउँदै जानुपर्छ है यो चाहिँ। र तर हामी चाहिँ खास यसरी लाउँछौँ है, यसरी यसरी चाहिँ आफ्नो अड्कलले यसरी ठाडो पनि लाउन सकिन्छ है, यसरी अड्कलले कतिसम्म आफूले काट्न सकिन्छ। म चाहिँ लगभग यति काट्छु है, यति काट्छु, योभन्दा धेरै काट्यो भने चाहिँ फेरि निकै खस्रो हुन्छ। यसरी यसरी काट्छु खास म चाहिँ, किनभने अलिकति मेसिनमा स्केल बसिसकेपछि चाहिँ केही फरक पर्दैन होइन, यो पुरै यो तलै घटाएर यो पुरै तल फेरैमा टक टक यसरी भँचाएर टक टकी भँचाएर पनि काट्ने साथीहरू पनि हुन्छ होइन। त त्यसरी चाहिँ निकै काट्न त छिटो काट्छ, अलिक खस्रो काट्छ यसरी यसरी हान्छ, खास चाहिँ यसरी हान्ने हो, खास हान्ने चाहिँ यसरी खास चाहिँ यो उतापट्टिबाट यता ढल्केकोलाई यताबाट हान्ने हो होइन, अनि यो यताबाट उता ढल्केकोलाई चाहिँ यतापट्टिबाट गएर चाहिँ उताबाट हान्ने हो, तर स्केल बसिसकेको चाहिँ यस्तै हुन्छ है, त्यही फरक पर्दैन। र यहाँनिर अलिअलि रेती हान्न पनि बाँकी रहेछ, अघि देखिनँ है, यसरी सिधा लाउनुपर्छ उल्टोपट्टिबाट, यो कोप्चा भएको छ यो जस्तै, अब अलिक ढल्केर देखाउनु पऱ्यो, ए ढल्किँदैन रहेछ, उल्टोपट्टिबाट यो बिट भएकोतिरबाट चाहिँ रेती हान्नुपर्छ यसरी, यो अब यो चाहिँ उतापट्टिबाट, यो चाहिँ उताबाट हान्ने यसरी हान्ने हो, यो चाहिँ यताबाट यसो हान्ने हो यो चाहिँ होइन, तर उतै गएर हान्नुपर्छ बिग्रिन्छ यतादेखि, यो चाहिँ यतापट्टिबाट यसरी हान्ने हो। होइन यो रेती मात्रै लगाएको भाइ, यो चाहिँ यसो गरेर यसो घुमाएर लाउनुपर्छ, लाउँदाखेरि यसो उता ठेल्दाखेरि तान्दाखेरि सट्टै ठेल्दाखेरि यसो यसो घुमाएर लाउने, यसो गर्ने यसो गर्ने यसो घुमाउने यसो घुमाउने है, यसरी सट्ट अब तपाईँहरूलाई यो मैले धेरैवटा चेनमा रेती लगाएको देखाइसकेँ होइन, तपाईँले यो उल्टो भागपट्टिबाट चेनको उल्टो भागपट्टिबाट सिधा बनाउने यसलाई, यो यतिको छड्के पनि यताबाट पनि यस्तो छड्के पनि हान्न सकिन्छ होइन,
यताबाट छर्के यो बिटपट्टिबाट छर्के पनि गर्न सकिन्छ र त्यसरी चाहिँ अलिक काठ चेपिन्छ होइन र तपाईँलाई स्किल भयो भने यतैपट्टिबाट हान्दा पनि हुन्छ है यस्तै हान्दा पनि हुन्छ ल अब चाहिँ अब यो सपोर्टर घटाउनु पर्छ है यो सपोर्टर घटाउने त अघि पनि तपाईँहरूले देखाइसकेँ होइन सपोर्टर खास घटाउने त यस्तो हो सपोर्टर घटाउने यो हो तर म चाहिँ यसरी घटाउँछु यसो सिधा खास यसरी सिधा राखेर यसरी सिधा राखेर हजुर यसरी लाउने है तर मैले चाहिँ अलिक यसरी लाउँछु किनभने यस्तो ठडाएर अलि धेर काटिन्छ यसरी चाहिँ आफ्नो स्किलले काट्न सक्यो यो यसलाई काट्ने हो होइन स्किलले काट्ने हो यसरी अब बेचमा तपाईँहरूले थाहा पाइहाल्नु भयो होइन म तपाईँहरूलाई अझै नजिकबाट देखाउँछु धार यसरी सिधा हुनुपर्छ र यो रिपिट थोर थोरै यसरी काटेको हुनुपर्छ पुरा चुच्चो हुँदा चाहिँ एकदमै थोरै पातलो खान्छ होइन यसरी अनि चेन पनि छिटो नलाग्ने भएको जस्तो हुन्छ यसरी काट्नुपर्छ यो धार पनि यता यो साइडबाट यसलाई हान्ने र यो छ यसलाई चाहिँ यतापट्टिबाट हान्ने यतापट्टिबाट हान्ने तर स्केल हुँदा चाहिँ यो जताबाट हान्दा पनि हुन्छ होइन आफूले स्केल हुँदाखेरि चाहिँ हस्त साथीहरू अब मैले तपाईँहरूलाई यो चाहिँ भिडियो चाहिँ यतिमै बन्द गरेँ होइन अब यो काटेको देखाउने ठाउँ छैन म चाहिँ घरमा अहिले आफ्नो घरमा चाहिँ यो रेती लाउने तरिका चाहिँ तपाईँहरूलाई देखाइरहेको छु जङ्गलमा भएको भए म काटेर पनि देखाउँथेँ तपाईँहरूलाई होइन कस्तो रेसा बस्छ कि बस्दैन कि सुरुमा नयाँ चेनमा रेती नलाइकन काट्दाखेरि कस्तो धर्छ देखिन्छ र यो रेती लगाइसकेपछि यसरी रेती लगाएपछि कस्तो देखिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँथेँ अहिले चाहिँ म साइडमा छैन त्यही भएर हस् त आजलाई यति नै लाइक कमेन्ट गर्नु होला कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नु होला र अन्य अन्य किसिमको यस्तै भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी सेयर गरिराख्नु होला भन्दै पहिलालाई बिदा हुन चाहन्छु नमस्कार।